यो घरको बारेमा कम्प्लिट डिटेल बनाइदिनुस्, यो घर बनाउनलाई कति खर्च पर्छ, कतिवटा पिलर लागेछ, कम्प्लिट डिटेल भनेर धेरै साथीहरूको डिमान्ड आइरहेको थियो। त्यही भएर चाहिँ मैले यो घरको बारेमा कम्प्लिट भिडियो ल्याएको छु। हेर्नुहोस्, यो घर चाहिँ तपाईँको नवलपरासीमा बन्दैछ, एकदमै सानो घर छ, कम बजेट लो बजेटको छ। तपाईँको यसमा दुईवटा बेडरुम छ, एउटा किचन छ, तपाईँको एउटा हल छ, होइन। कम्प्लिट डिटेलमा तपाईँको यो घरमा भन्न जान्छु, तपाईँको जस्तै रुमको साइजहरूभित्र कति कति राखेको छु, कतिवटा पिलर लागेको छ र लागत खर्च कति हुन्छ, नगरपालिकाको मापदण्ड अनुसार सेटब्याक गरेर तपाईँलाई कम्तीमा कति जमिन चाहिने हुन्छ, यस्तो टाइपको घर यदि तपाईँले बनाउनुहुन्छ भने कम्प्लिट डिटेल म भिडियोमा भन्न जाँदैछु है त। र सबभन्दा पहिला म जमिनको कुरा गर्न जाँदैछु। जम्मा जमिन भनेको तपाईँलाई 6.25 धुर हुनुपर्छ, होइन, यानि कि 3.5 आनाको प्लट भयो भने तपाईँले यस्तो टाइपको घर नगरपालिकाको मापदण्ड अनुसार सेटब्याक छोडेर बनाउन सक्नुहुन्छ है त। त्यसपछि स्क्वायर फिटमा कुरा गर्नुहुन्छ भने 1150 स्क्वायर फिट यानि कि वर्ग फिटमा यो घर प्लट छ भने 107 वर्ग मिटरमा तपाईँको यो प्लट रहेको छ, होइन। प्लटको मुख भनेको तपाईँको 25 फिटको छ, होइन, लम्बाइ भनेको 46 फिट यानि कि 32.7 फुटको रहेको छ। प्लटको मुख भन्दाखेरि तपाईँको यो रोडतिरको जुन लम्बाइ छ, होइन, प्लटको लम्बाइ भनेपछि तपाईँको यो कुनादेखि लिएर यो घरको यो कुनादेखि लिएर यहाँ रोडसम्म भनेको तपाईँको कति छ भने जम्मा तपाईँको 46 फुट यानि कि कति हातको रहेको छ भने जम्मा 32 हातको रहेको छ है त। घरको मुखको कुरा मात्रै गर्नुहुन्छ भने 20 फिटको मात्रै छ, होइन, 20 फिट यानि कि 13.25 हातको र घरको लम्बाइ भनेको 33 फिट यानि कि 22 हातको रहेको छ। घरको मुख भनेको तपाईँको यहाँदेखि लिएर यो कुनासम्म भनेको कति छ भने जम्मा तपाईँको 20 फिट यानि कि 13.25 हात र लम्बाइ भनेको 33 फिट यानि कि 22 हातको रहेको छ। ओके, लम्बाइ भनेको घरको यहाँदेखि लिएर यहाँसम्म है त। ल, यो भयो तपाईँको जमिनको कम्प्लिट डिटेल। अब म भन्न जाँदैछु तपाईँको कोठाको विवरण, कति बाई कतिको रुमहरूभित्र राखेको छु। यसको लागि प्लानमा आउनुपर्ने हुन्छ। यो भयो तपाईँको घरको प्लानभित्रको प्लान, होइन। यसमा हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ मैले बरन्डा राखेको छु, होइन। यहाँ हेर्न सक्नुहुन्छ, चारतिर मैले 5-5 फिट सेटब्याक राखेको छु र अगाडितिर भनेको मैले 11 फिटको सेटब्याक राखेको छु। नगरपालिकाको मापदण्ड अनुसार कम्तीमा तपाईँले 5 फिट रोडबाट छोड्नुपर्ने हुन्छ र 2-3 फिट कति छजा निकाल्नुहुन्छ त्यो पनि तपाईँले छोड्नुपर्ने हुन्छ। भनौँ कि तपाईँको यहाँदेखि लिएर यहाँसम्म भनेको तपाईँको 7-8 फिट कम्तीमा छोड्नु पऱ्यो तपाईँको नगरपालिकाको मापदण्ड अनुसार। ओके, ल, यो घरमा हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँको बरन्डा छ। बरन्डाको साइज मैले कति राखेको छु भने यहाँदेखि यहाँसम्म 7 फिटको छ, होइन। त्यसपछि यहाँ भनेको तपाईँको बाहिरबाट सिडी राखेको छु, भित्रको फ्यामिलीलाई कुनै इन्टरफेस नहोस् भनेर माथि तल्ला जानको लागि। यो भयो तपाईँको हल। हलको साइज भनेको कति राखेको छु भने यतातिरको साइज भनेको तपाईँको 9.5 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 13 फिटको तपाईँको हल राखेको छु। यो किचन हेर्न सक्नुहुन्छ, यतातिरको किचन भनेको 9.5 फिटको किचन छ भने यतातिरको साइज भनेको तपाईँको 8.5 फिटको रहेको छ है त। अब यो किचनलाई 1 फिट कम गरेर यो हललाई यता चौडाइतिर पनि बढाउन सक्नुहुन्छ है त। तर यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार भएको कारणले मैले यस्तै राखेको छु, मैले एउटा सजेसन मात्रै दिएको छु। ओके, यो भयो तपाईँको टोयलेट बाथरुम। टोयलेट बाथरुमको साइज भनेको कति हुन्छ भने यतातिरको साइज भनेको तपाईँको 6 फिटको छ, यतातिरको साइज भनेको तपाईँको 4 फिटको छ, होइन। यहाँतिर सेटब्याक राखेको छु, त्यही भएर चाहिँ यहाँतिर तपाईँले भेन्टिलेसन राख्न पाउनुभयो र यहाँतिर दुइटै साइड चाहिँ झ्याल राख्न पाउनुभयो है त। यो रुम हेर्न सक्नुहुन्छ, यो रुमको साइज भनेको कति राखेको छु भने यतादेखि यहाँसम्म भनेको तपाईँको 9.5 फिट छ भने यतातिरको साइज भनेको तपाईँको 12 फिटको छ, होइन। र यो रुमको साइज भनेको यतातिरको साइज भनेको तपाईँको 9.5 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 12 फिटको, 9.5 बाई 12को 9.5 बाई 12को दुइटै बेडरुम हुने भयो। ओके, ल, यो भयो तपाईँको घरको कम्प्लिट डिटेल, रुमहरूको डिटेल है त। अब रहेको कुरा तपाईँको यस्तो टाइपको घर यदि बनाउनुहुन्छ भने तपाईँलाई कति खर्च पर्छ त। यस्तो टाइपको यदि घर बनाउनुहुन्छ भने तपाईँलाई कति खर्च पर्न जान्छ भने तपाईँको 19,47,000 जति तपाईँको खर्च, भनौँ न 20 लाखको हाराहारीमा तपाईँको यो खर्चमा तपाईँको सम्पन्न यो घर बन्न सक्छ। ओके, यो खर्च भनेको तपाईँको टाइल पेन्टिङ फर्निचर वायरिङ सहित हुन्छ, होइन। र यो घरको मात्रै कुरा गर्नुहुन्छ भने, यो घरको एरिया मात्रै क्षेत्रफल कुरा मात्रै गर्नुहुन्छ भने तपाईँको 660 स्क्वायर फिटमा तपाईँको यो घर बनेको छ। ओके, र यो कुरा अब कतिवटा पिलर लाग्छ भने जम्मा 12 पिलर लाग्छ। कहाँ कहाँ लाग्छ त्यो पनि म भनिदिएछु तपाईँले, हेर्न सक्नुहुन्छ यो प्लानमा कहाँ कहाँ पिलर लाग्छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 12 पिलर चाहिँ जम्मा यो घरमा लाग्न सक्छ है त। पिलरको साइजलाई कम बेसी गर्न सकिन्छ, त्यसको लागि तपाईँले एकचोटि इन्जिनियरसँग कन्सल्ट गर्नु होला। ओके, ल, अब चाहिँ यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट युज गरेको छु र रिबार भनेको Fe 500 रिबार युज गरेको छु। यो खर्च अलिकता कम बेसी हुनसक्छ यदि तपाईँले यो रेसियो सिमेन्ट बालुवा र गिटीको रेसियो चेन्ज गर्नुभयो भने, वा तपाईँले भित्रको इन्टेरियर डिजाइनहरू आफ्नो तरिकाले स्ट्यान्डर्ड टाइपको बनाउनु लगाउनु भयो भने अलिकता यसमा खर्च कम बेसी हुनसक्छ है त। ल, यो रह्यो तपाईँको घरको कम्प्लिट डिटेल। र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउनेछु है त।